नमस्कार, सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज हामीले तपाईहरुको माझमा भारत, चीन लगायत विश्वको सामान हरेक नेपालीको घर तथा हातमा भइरहेको यति बेला नेपाली उत्पादनले भारत, चीन लगायत विश्वमै राम्रो व्यापार गरिरहेको खबर लिएर आएका छौं। हामीले हरेक भारतीय, चीनिया तथा विश्वका सामान चलाइरहेको यति बेला विश्वले हाम्रो उत्पादन पनि मन पराइरहेको खबर लिएर आएका छौं। यो खबर सुन्नु तथा हेर्नुभन्दा पहिले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन घण्टी पनि बजाउन नभुल्नुहोला। अब लागौं पुरा खबरतिर। मुलुकमा चाउचाउ भर्खर चिनिन थालेको थियो। रारा चाउचाउको पोखरामा उत्पादन सुरु भइसकेको थियो। विदेश खास गरी थाइल्यान्डबाट फर्कने यात्रु चाउचाउ कोसेली बोकेर फर्कन्थे। भारतबाट पनि म्यागी चाउचाउ आउन थालेको थियो। तर चाउचाउ खाने संस्कृति बन्न धेरै वर्ष कुर्न पर्ने थियो। त्यसैले त थाइल्यान्डको एसियन थाई फुडका प्रबन्ध निर्देशक किटी पोङ श्रीले विनोद चौधरीले भनेका थिए, तिमीले नेपालमा नुडल्स बेचेर पैसा कमाउने सपना नदेखे हुन्छ। चौधरीले नेपालमा वाइवाई उत्पादन गर्ने प्रस्ताव गरेपछि उनी बजार बुझ्न आएका थिए। नेपालमा चाउचाउको बजार नभएको उनको निष्कर्ष थियो। सायद त्यति बेला चौधरीले झट्ट सम्झे होलान्। अफ्रिकामा बाटा ब्रान्ड विस्तारको कथा। बाटा कम्पनीको मालिकले विशेषज्ञ टिमलाई आफ्नो ब्रान्ड विस्तारको लागि अनुसन्धानको जिम्मा लगाएका थिए। कसैले जुत्ता चप्पल नलाउने अफ्रिकामा कम्पनी विस्तार गर्ने सोच त्यागिदिए हुन्छ, अनुसन्धान रिपोर्टको निचोड थियो। बाटाको मालिकले विशेषज्ञहरूको धाप मार्दै भनेका थिए, विद्वान महोदय, त्यसैले त त्यहाँ बाटा कम्पनीको भविष्य उज्जवल छ। विनोदलाई पनि लाग्यो नेपालीले नुडल्स चाख्नै पाएका छैनन्, कहाँ बजार हुन्छ अहिले। जब वाइवाई उत्पादन हुनेछ त्यसपछि थाहा हुनेछ कसरी फैलनेछ वाइवाईको बजार। बिजनेसमा ठुला अनुसन्धानका निष्कर्षभन्दा पनि माथि एक चिज बाँकी रहन्छ, कमन सेन्स। विनोद चौधरीले ती कमन सेन्सका कारण आज वाइवाई 5औं महाद्वीपमा फैलिएको छ। विश्वव्यापी नेपाली ब्रान्ड बन्दैछ। त्यही नेपाली ब्रान्ड अब युरोपको बजार तताउने योजनामा छ। सर्बियाबाट उत्पादन सुरु हुन लागेको छ। त्यसपछि तयारी चाउचाउ खाने संस्कृति नबसेको युरोपमा पनि फरक संस्कृतिको जग बस्ने विश्वास गरिएको छ। वाइवाई विस्तारमा फरक खालको रणनीति छ। जब कुनै ठाउँमा वाइवाई उत्पादन सुरु हुन्छ, प्रत्येक 500 किलोमिटरमा यसका नयाँ नयाँ फ्र्याक्ट थपिँदै जान्छन्। नेपाल र भारतमा वाइवाई यसरी नै फैलिँदैछ। युरोपमा पनि तयारी चाउचाउको संस्कृति चाँदै बस्ने वाइवाईको विस्तार यही लयमा हुने विश्वास चौधरी ग्रुपले लिएको छ। बडा सजिलो सस्तो खाजा हो निर्माण भन्छन्। युरोप पनि धनी मात्र भएको ठाउँ होइन। आउने जुलाईदेखि बङ्गलादेशको प्लान्टबाट उत्पादन सुरु हुँदैछ। साउदी अरेबियामा वाइवाई प्लान्ट लगाउन सुरु भएको छ। डिसेम्बरदेखि साउदीबाट पनि वाइवाईको उत्पादन सुरु हुने लक्ष्य छ। थाइल्यान्डबाट वाइवाई 3 दशकदेखि नेपाल भित्रिएको हो। नेपालमा मात्र होइन, भारतीय बजारमा पनि वाइवाईको बजार द्रुत गतिमा विस्तार भइरहेको छ। एकपछि अर्को प्लान्ट स्थापना गर्ने क्रम चलिरहेको छ। भुटानमा पनि छिट्टै उत्पादन सुरु हुँदैछ। मध्य पूर्व, युरोप, अफ्रिका, ल्याटिन अमेरिकामा ल्याटिन खोलेर वाइवाईलाई संसारभर फैलाउने अभियान छ। अहिले नेपाल र भारतबाट वाइवाई उत्पादन हुन्छ। वार्षिक 2 अर्ब 50 करोड प्याकेट वाइवाई बजारमा आउँछ। यो चाउचाउ विश्वको 30 भन्दा बढी मुलुकमा पुग्छ। वाइवाईको विश्व चाउचाउ बजारमा 2.5% हिस्सा पुगेको छ। नेपालमा 51% र भारतमा 27% हिस्सा छ। आगामी 4 वर्षभित्र विश्वमा वाइवाईको हिस्सा 5% पुर्याउने योजना छ। यसको लागि भिजन 2020 अगाडि सारिएको छ। 4 वर्षभित्र 10वटा मुलुकमा वाइवाई उत्पादन सुरु हुनेछ। वार्षिक 5 अर्ब प्याकेट वाइवाई उत्पादन हुनेछ। 5 अर्ब प्याकेट पुग्नु भनेकै विश्वमा 5% हिस्सा पुग्नु हो। चौधरी समूहका प्रबन्ध निर्देशक निर्माण चौधरीले भन्छन्, विश्वका 60 भन्दा बढी मुलुकमा वाइवाई पुगिसकेको हुनेछ। वाइवाई सुरुवात नेपालले थाइल्यान्ड, जापानबाट आउँदा ब्याकेजमा चाउचाउ बोकेर आएको देखेपछि यहाँ चाउचाउको बिग्छ भन्ने सोच आएको थियो। चौधरीलाई चाउचाउ उत्पादनको सल्लाह दिने चाहिँ हिमाल बहादुर पाण्डे थिए। चौधरी परिवारको मौदा कारखाना थियो। चाउचाउ बनाउन पनि मौदा चाहिने, कच्चा पदार्थ खोज्न भौतारिनु परेन। 2040 तिर हो चाउचाउको बजार र प्रविधि बुझ्न चौधरी थाइल्यान्ड गएका थिए। वाइवाईसँग साझेदारीको प्रस्ताव राखे। एउटै चाउचाउ
प्लान्टको क्षमता घटीमा प्रति 8 घण्टा 30,000 प्याकेट हुन्थ्यो। त्यसैले बजार पेङश्रीले उत्पादित चाउचाउ नबिक्ने ठहराएर चाउचाउ उत्पादनको सपना त्याग्न सुझाएका थिए। बजारको जोखिम लिन चौधरी तयार भए सुरु भयो वाइवाई उत्पादन। भैँसीपाटीमा वाइवाईको पहिलो प्लान्ट सञ्चालन भयो। चाउचाउ उत्पादन भयो। वितरण प्रणाली थिएन। दह्रो बजार प्रबन्धको आवश्यकता थियो। बजार व्यवस्थापन गर्न नेस्ले इन्डियाका वरिष्ठ कर्मचारी KR शर्मालाई ल्याइयो। मार्केटिङ अभियान चलाइयो। आक्रमण बजार प्रबन्धको सुरुवात भयो। नेपालीको खानी बानीमा परिवर्तन हुँदै गयो। वाइवाईको माग पनि बढ्न थाल्यो। माग भत्तै बढेपछि नवलपरासीमा दोस्रो प्लान्ट खोल्यो। अहिले नवलपरासीको चौधरी उद्योगग्राममा 4वटा प्लान्ट सञ्चालनमा छन्। एउटा थप्न लागिएको छ। बर्दीमा एउटा प्लान्ट सञ्चालनमा आइसकेको छ। पूर्वको इटरीमा पनि प्लान्ट लगाउने तयारी छ। अहिले नेपालमा दैनिक 15 लाख प्याकेट वाइवाई उत्पादन हुन्छन्। नेपालीको मुखमा वाइवाई झुन्डिएको छ। उपभोक्ता बीच चाउचाउ भनेकै वाइवाई बन्न सफल भएको छ। नेपालबाट वाइवाई विदेश पनि निर्यात हुन्छ। सुरुमा नेपालबाटै भारतमा वाइवाई निर्यात हुन्थ्यो। बन्द चक्का जामले उत्पादन निर्यातमा असर पर्न थालेपछि सिक्किमको रङ्गपोमा वाइवाईको उत्पादन सुरु गरिएको थियो। सिक्किम वाइवाई फैलनी मेजर टर्निङ पोइन्ट बन्यो। चौधरी समूहका प्रबन्ध मधुसूदन पौडेलले बताउँछन्, भारतमा वाइवाई 2047 सालदेखि नै निर्यात हुन्थ्यो। 2062 सालदेखि ती उत्पादन सुरु भयो। सिक्किममा वार्षिक 12 करोड प्याकेट क्षमताको प्लान्ट छ। सिक्किमको प्लान्ट मार्फत वाइवाई भारतीय बजारमा द्रुत गतिमा फैलनी क्रम सुरु भएको थियो। माग बढेपछि उत्तराखण्डको रुद्रपुरमा दोस्रो प्लान्ट खुल्यो। आसाममा 2वटा प्लान्ट सञ्चालनमा छन्। बिहारको पूर्णिया र आन्ध्र प्रदेशको उत्तरमा पनि वाइवाईको उत्पादन छ। भारतको राजस्थान र मध्य पहाडमा उत्पादन एकाइ विस्तार गर्न थालिएको छ। भारतमा वाइवाईको उत्पादन सुरु हुँदा तयारी चाउचाउको भारतीय बजार म्यागीको एकलौटी जस्तै थियो। अहिले 27% बजार हिस्सा साथ उसले पहिलो नम्बरको म्यागीलाई चुनौती दिन थालेको छ। भारतमा बजार हिस्सा बढाएको मात्र छैन, चाउचाउको बजार विस्तारमै वाइवाई अग्रणीय छ। भारतमा चाउचाउको अझै 20 गुणा बजार बढाउन सकिन्छ। निर्माण भन्छन् वाइवाईको नयाँ प्लान्ट सञ्चालनमा आएपछि बजार विस्तार हुँदै जानेछ। अहिले नेपालभन्दा भारतमा बढी वाइवाई खपत हुन्छ। उत्पादन प्लान्ट पनि भारतमै बढी हुन्छ। भारतमा वाइवाईको आक्रामक बजार विस्तारको काम भइरहेको छ। भारतबाट विभिन्न मुलुकमा पनि वाइवाई निर्यात हुन्छ। नेपालबाट पनि वाइवाई तेस्रो मुलुकमा निर्यात हुन्छ। खास गरी सार्क मुलुक पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स, श्रीलङ्कामा वाइवाईको उपस्थिति बलियो छ। भुटानमा वाइवाईको हिस्सा 60% रहेको निर्माण बताउँछन्। सर्बियामा 3 महिनामा उत्पादन सुरु भएपछि रसियासम्म वाइवाई पुर्याउने लक्ष्य छ। रसिया किर्गिस्तानमा युरोपको अर्को उत्पादन इकाइ स्थापना गर्न अध्ययन सुरु गरिएको छ। सर्बियाको उत्पादन इकाइलाई वाइवाई विश्वव्यापी हुने अभियानको अर्को मेजर टर्निङ पोइन्टको रूपमा लिएको छ। बङ्गलादेशमा प्लान्ट लगाउने काम पनि धमाधम भइरहेको छ। जुलाईदेखि बङ्गलादेशमा पनि वाइवाई उत्पादन हुने बताइएको छ। बङ्गलादेश पनि वाइवाईको ठुलो बजार हो। साउदी अरेबियामा वाइवाई प्लान्ट लगाउन काम सुरु भइसकेको छ। यही डिसेम्बरमा साउदी अरेबियाको प्लान्ट पनि सञ्चालनमा आउने तयारी छ। खादीमा उत्पादन एकाइ स्थापना गर्ने गरी वाइवाई विस्तार गर्ने नेपाली कामदारले ब्रान्ड एम्बेडिसको काम गरेको निर्माण बताउँछन्। कामदारले यहाँबाट ब्यागेजमा वाइवाई बोकेर जान्छन्। तिनले खाएको देखेपछि अरू देशका कामदारले सोधीखोजी गर्न थाले। डिमान्ड देखियो, निर्यात हुन थाल्यो। त्यहाँ एक किसिमको मार्केट बनिसकेको छ। त्यसैले मध्यपूर्वमा प्लान्ट लगाउने आधार बन्यो। निर्माण भन्छन् साउदीको प्लान्टबाट कतार, ओमान, युएई लगायत मुलुकमा वाइवाई पुर्याउन सकिन्छ। चौधरी समूहले सुरुमा वाइवाई निर्यात गर्यो। एक किसिमको मार्केट बनेपछि प्लान्ट खोज्दैछ। यसले बजार विस्तारमा सहयोग पुर्याउने विश्वास छ। भुटानमा वाइवाईको 60% हिस्सा छ। यहाँ पनि वाइवाई प्लान्ट सञ्चालन गरिँदैछ। वाइवाईको अर्को भर्जिन मार्केट हो अफ्रिकन मुलुकमा चाउचाउको ठुलो बजार सम्भावना रहेको निर्माण बताउँछन्। दक्षिण अफ्रिकामा चाउचाउ प्लेयर छन्। उत्तरी र पूर्वी अफ्रिकामा अझै प्लेयर छैनन्। बजार पनि ठुलो छ। अफ्रिका प्रवेशको लागि इजिप्ट र केन्यामा रोजाइमा छन्। इजिप्टमा
एक्जिस्टिङ कम्पनीसँग सहकार्य गरेर अर्गानिक ग्रोथ गर्न खोजिएको छ। केन्यामा प्लान्ट लगाएर पूर्वी अफ्रिकी मुलुकलाई वाइवाई पुर्याउने योजना छ। अमेरिकी मुलुकलाई वाइवाई पुर्याउन दक्षिण अमेरिकी मुलुकबाट प्लान्ट लगाउन खोजिएको छ। मेक्सिको पहिलो रोजाइमा छ। यहाँ प्लान्ट लगाएर उत्तर अमेरिकासम्म वाइवाई निर्यात गर्न सकिन्छ। पेरुमा अर्को प्लान्ट लगाउँदा दक्षिणी अमेरिकी मुलुक समेट्न सकिन्छ। यसका लागि साझेदार खोजी गरिएको निर्माणले सुनाए। पोल्यान्ड, रुस, इरान, टर्कीमा पनि काम अगाडि बढिरहेको छ। चाउचाउ कल्चर पूर्वी मुलुकबाट सुरु भएको हो। जापान, थाइल्यान्ड, चीन, सिङ्गापुर, जापान, कोरिया लगायतका मुलुकमा चाउचाउका ठुला खेलाडी छन्। युरोप, अफ्रिका र अमेरिकी मुलुकमा चाउचाउ किनेर खानी कल्चर भर्खरै सुरु हुँदैछ। यी मुलुक बजार विस्तारका लागि भर्जिन मुलुक हुन्। त्यसैले दक्षिण पूर्वी अफ्रिका, युरोप, अमेरिकामा टार्गेट गरिरहेको निर्माणले बताए। एसियामा म्याक्सी जस्ता 2-3वटा प्लेयर मात्र थिए। वाइवाई आएपछि बजार विस्तार हुँदै गयो। एसियन मुलुक वाइवाईका लागि मुख्य बजार बनिएको छ। यसरी नेपाली उत्पादन विश्वभरि छरिँदै गएको खबर आज हामीले लिएर आइसकेका छौँ। भिडियो कस्तो लाग्यो? यस्तै भिडियो हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियो भने यति नै।